नमस्कार, म यहाँहरूलाई पगा कथा सङ्ग्रहबाट कथाहरू वाचन गर्न गइरहेको छु। अब वाचन गर्ने मेरो कथाको शीर्षक छ म यहीँ मर्न पाऊँ। खुसी औँसीको दिन थियो। बिहानै उठेँ, फेसबुकमा बुवाको राम्रो फोटो पोस्ट गरेँ। कमेन्टहरू आए। आफू अमेरिकामा बस्छ अनि बाबुआमालाई बुढेसकालमा एक्लै छोड्छ। माया गरे जस्तो गरेर फेसबुकका भित्तामा पितृभक्त हुन्छ। यो एउटा कमेन्ट थियो। कमेन्ट गर्ने मान्छेलाई म चिन्छु, राम्रोसँग चिन्छु, उसले पनि मलाई चिन्छ। केही वर्ष पहिले उसले मलाई भनेको थियो, अमेरिका लगिदिनु न दाई, यहाँ त बिचल्ली हुने भयो। पार्टीमा लागेको त नेता मात्रै हजुर छन्, कार्यकर्ता त हिस्सा बढी खिस्सा हरिया दाँत। मैले भनेको थिएँ, हुन्थ्यो नि हुन त, यसो स्याट टोफेल गर न, स्टुडेन्ट भिसामा आऊ, उता गएपछि हेल्प गरौँला। उसले भनेथ्यो, समुद्रको बाटोबाट 6 महिना लगाएर मेक्सिको हुँदै बिना भिसामा पनि अमेरिका जान पाइन्छ अरे नि त। मैले उसलाई यो काममा सहयोग गर्न सकिनँ। सायद ऊ यसै कुराले मसँग रिसिएको हुनुपर्छ भन्ने मैले लक काटेको छु र मेरा हरेक स्ट्याटसमा ऊ नेगेटिभ प्रतिक्रिया लेख्छ। ऊ नेपालमै छ, उसका बाबुआमा उसँगै छन्, तर मलाई पक्का पक्की थाहा छ उसले बाबुआमालाई राम्रोसँग पालेको छैन। हो, उसको घर मेरो मावली गाउँमै छ। अघिल्लो पल्ट नेपाल गएको बेला मावली गाउँ घुम्न निस्केको थिएँ। उसका बाबुआमालाई भेट्न गएको थिएँ। सुगर फ्री डाइजेस्टिभ बिस्कुट कोसेली लगेको थिएँ। मैले परिचय दिएपछि उहाँहरूले एकदम खुसी भएर भन्नुभएको थियो, ए मचान खरे हरिश्चन्द्रका भान्जा पो रहेछन् त यी बाबु त, लो कस्तो लायकदार। मैले त यत्रो चिचिलोमा देखेको थिएँ। अमेरिकामा भएर पनि बाबुआमाको राम्रो सेवा गरेका छौ अरे बाबु, मान्छे राखिएका छौ अरे। पैसैको त रहेछ नि यो संसार। हाम्रो लट्ठुलाई पनि पढाउन धेरै बल गरेँ, पढेन। छौडीका पछि लागेर सबै बिगार्यो, आफै बिग्रियो। कुखुरा पाल्छु भनेर सबै बिल्ट्यायो। अहिले मलाई सरकारले दिएको वृद्ध भत्ता ले भनेर रोड्याइ गर्छ। काम गर्नुहुन्न र भाइ, मेरो प्रश्न थियो। बुढा फेरि उदास देखिएर भन्दै थिए, बाबुबाजेको छाला पनि बेचिसक्न आँट्यो। 1 रुपियाँको उपति छैन। पार्टीमा लागेको छु भन्छ। उसका जान छोराछोरी पनि मेरै भत्ताले पाल्नु परेको छ। यसले त बाबु मर्नु न बाँच्नु बनायो। यसो मिलाएर उतै अमेरिकातिर लगिदिनु न बाबु। पहिलेदेखि नै उसले मेरा पोस्टहरूमा यस्तै बेगल काटे प्रतिक्रिया लेख्ने गरी आएको छ, तर अहिले मैले टाउको दुखाइन, उसँग रिस पनि उठेन। उसलाई प्रत्युत्तर फर्काएँ, हार्दिक आभार अनि भाइ, आफ्ना बाआमा राम्रैसँग पालेका छौ होला के रे। तर पनि यो कमेन्टले मलाई भावुक बनायो र मैले आफैभित्र खोतल्न थालेँ। म सायद 6 वर्षको हुँदो हुँ, मेरो बाबा मलाई भन्नुहुन्थ्यो, बेटा डाक्टर बन्नुपर्छ। मलाई भने भानुभक्ति रामायणको लय हालेर गाएको, एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी भन्ने श्लोक मन पर्थ्यो। बाबा एकहोरो मलाई डाक्टर बनाउन लाग्नु भएको थियो। मेरो सबै विषयको छनौट बाबाले नै गर्नुहुन्थ्यो। मैले कस्तो खानुपर्छ, कस्तो लाउनुपर्छ, कस्तो बोल्नुपर्छ, बाबाकै तजविज हुन्थ्यो। लाउन खानको कमी थिएन। म बाबाको आज्ञाकारी छोरो थिएँ। मैले एक दिन बाबालाई सोधेको थिएँ, बाबा यो डक्टरी किन पढ्ने? बाबाले अलि रिसाएर उत्तर दिनुभएको थियो, नाथे कस्तो तु यत्रो जस्तो कुरा गर्छ, यो त डाक्टरले पैसा लुण्याएको देखेको छैनस्? मेरा स्कुलका सरहरू पनि बाबालाई उकासी दिन्थे, चन्द्रकान्त बाजे यो हजुरको छोरो त अलि जोड गर्यो भने डाक्टर बन्छ, तर अलि विज्ञान र हिसाब मन पराउँदैन यसले। भोलिपल्ट मलाई ट्युसन पढाउन बिएससी मास्टर हाजिर भइहाल्थे। बाबाले बरु भोज भतेर समाज आफन्त सबै छोड्नुभयो, तर मलाई छोड्नु भएन।
एसएलसी पछि विज्ञान पढ्न म बाध्य थिएँ। आइएससी पछि बाबाले मलाई सरकारी कोटामा डाक्टरी पढ्न प्रवेश परीक्षा दिन सँगै लिएर काठमाडौँ जानुभयो। मैले जानी बिगारेँ। म खुसी थिएँ कि अब मैले डाक्टरी पढ्न पर्दैन। मेरा बाबासँग त्यत्रो पैसा तिरेर डाक्टरी पढाउन सक्ने हैसियत थिएन। गाउँको जग्गा जमिन त हो नि। म फेल भएँ। बाबाले मलाई भारतको पटना लिएर जानुभयो। तिनताका नेपालमा निजी मेडिकल कलेज थिएनन्। पटनामा 10 लाख आइसीमा मेरो कुरो मिलाउनु भयो। म एमबीबीएसमा भर्ना गरिएँ। भर्ना भएर हामी बाउ छोरा घर आयौँ। बाबुआमा राति कोठामा ठुलै स्वरले बोलेको सुने। आमा भन्दै हुनुहुन्थ्यो, 12 बिघे नै बन्दगी दिनुभयो, अब केले भात खाने? भोलि त्यो पिउसोले पढेन भने त हामी घरका खाडका हुन्छौँ नि हजुर। बाबा जवाफ दिँदै हुनुहुन्थ्यो, कुरा गर्छेस बुढी, त्यो मेरो छोरो हो, त्यसले कुलपुर्खाको नाक राख्छ। उसलाई पढाउने मास्टरले पनि सजिलै डाक्टर हुन सक्छ भनेका छन्। त्रिकालदर्शी ज्योतिषी वीरोपाध्यायले पनि उसलाई पढ्यो भने डाक्टर बन्न सक्छ भनेका छन्। छोरो डाक्टर बनाएर जोरीपारीलाई देखाउन परेन, डाक्टर मात्र हुन दिए त्यसले उकास छ। क्या त्यो 12 बिघे पैसाको त फ्याउरी लाउँछ नि छोराले। पटना मेडिकल कलेजमा भर्ना भएर पढिरहँदा मभित्र एउटा उकोस मुकोस जन्मिरहन्थ्यो। मैले बिना बित्थामा जानी इन्ट्रान्स बिगार्नाले 12 बिघे धान खेत नै बाबाले बन्दकी बेच्नुभयो। त्यो मेरो दोष थियो। म पढ्न थालेँ। एनाटमी पढ्दा बाबाको अनुहार अगाडि आउँथ्यो। 12 बिघेमा लह फलेका धानको याद आउँथ्यो। 12 बिघेको धान आफ्नै घर अगाडिबाट अर्काले लगेको कसरी हेर्नुहुन्छ होला बाबाले। मैले दिनरात एक गरेँ। म अब पक्का एमबीबीएस पढ्न थालेँ। मेरो उद्देश्य 12 बिघे खेत नै खन्नु थियो। एमबीबीएसको प्रमाणपत्र बाबाको हातमा राखिदिएको थिएँ। बाबाको अनुहार गर्वले उज्यालो भएको थियो। तत्काल नै बाबाले आमालाई बोलाउनु भएको थियो र भन्नुभएको थियो, हेर त बुढी, मेरो छोरो डाक्टर भएर आयो, त भन्थिस् नै पिउसो, हेर त। आमाले पनि सगौरा जवाफ दिनुभएको थियो, मेरो पनि त छोरो हो नि हो। मैले जागिर खोजेँ, पाइएन। निजी अस्पतालमा बल्ल बल्ल बाबाले नै भनसुन गरेर जागिर पाएँ। बाबाले भन्नुभयो, क्लिनिक खोल। मैले क्लिनिक पनि खोलेँ, तर आम्दानी भएन। बाबा उदास देखिन थाल्नुभयो। बाबाले एक दिन भन्नुभयो, यस्तै तालले कहिले लगानी उठ्छ, भन्नु मात्र डाक्टर रहेछ। पण्डित दण्डपाणीले एउटै पुराण भनेर कुम्ल्याउँछन्, अरू डाक्टरले त पैसा सोहोर नै भ्याउँदैनन् भन्छन् त चाहिँ किन यस्तो? मैले भनेको थिएँ, बाबा डाक्टर पनि अलि पुरानो हुनुपर्छ, एमडी पनि खोज्छन् अचेल मान्छे, फेरि खाना लाउन पुगेकै छ, ठिकै छ नि, होला नि त कुनै दिन, फेरि डाक्टर भनेको त सेवा हो नि बाबा। बाबाले भन्नुभएको थियो, लाछी कुरा नगर, तेरो मामाको जेठानको सालोले एमडी नै गरेको रहेछ, तर केही खालो सारेन अरे, बरु पढ्न भनेर अमेरिका भाषी, पैसो त उतै पो छ अरे त, 12 बिघे उकासेकै छैन, आँगनको अगाडि बाटै धान लैजाँदा मन कटक्क हुन्छ बाबा मेरो त। म अमेरिका एमडी गर्न हानिएँ। साह्रै ठुलो मेहनत गरेर एमडी पनि गरिसकेँ। म नेपाल आएको थिएँ। बाबाले एउटी एमबीबीएस सकेर जागिर खाँदै गरेकी केटीसँग मेरो बिहे गरिदिने बताउनुभयो। बिहे भयो। बिहेमा झन् धेरै खर्च भयो। एक दिन बाबाले भन्नुभयो, बाबु अमेरिका नै जा, दुलही लिएर जा, पैसा कमाएर मात्र आइजाइ बाबु, नेपालमा त खोइ नेताले नै सिद्ध्याइसके, अब यहाँ बसेर हाम्रो व्यवहार चल्दैन, कमसेकम त्यो 12 बिघे खेत उकासिदे र यो ठाउँमा एउटा सबैको भन्दा ठुलो पक्की घर बनाइदे, छोरो डाक्टर छ भन्छन्, अलि मान मर्यादा कुल घरानको इज्जत पनि राख्नु पर्यो, एकपल्टको जुनी हो, सानले बाँच्नु पर्यो नि बाबु। म एक तमासको भएको थिएँ र भनेको थिएँ, बाबा म एक्लो छोरो, हजुर पनि बुढो भइसक्नु भएको छ, आमा त झन् रोगी हुनुहुन्छ, म नेपालै बसेँ भने अलि हेरचाह हुन्छ नि हजुरहरूको। बाबाले ठुलो स्वरले भन्नुभएको थियो, देश नखाएको छोरो र हिलो नखाएको गोरु काम लाग्दैनन् बुझिस्। अझै म काम गर्न सक्दैछु, भातै पकाएर खाने काम त हो नि,
तेरी आमा पनि त्यति त गरिहाल्छे, खनखाँचो मान्छे पनि पाइन्छन्, त्यही पनि उहिलेको जस्तो दुःख कहाँ छ र। म मेरी श्रीमती लिएर अमेरिकातिर हानिएको थिएँ, थाई जहाजमा थिएँ, तर मैले चुरे पहाड सम्झेर आँसु झारेको थिएँ, आफ्नै घर आँगन सम्झेर विह्वल भएको थिएँ, हिमाल हाँसेको दृश्य दिमागभरि आइरहेको थियो। संयोग थियो सायद, हामी दुवैले रेसिडेन्सी सक्यौँ, जागिर पनि पायौँ, काम नगरी खान नपाइने देश थियो यो। यति काम गऱ्यौँ कि 2 वर्षमा 12 बिघे खेत उकास्यौँ, बाबालाई रोजा घर बनाइदियौँ, हाम्रा पनि छोराछोरी जन्मिए, हामीले पनि घर किन्यौँ र हामी सेटल भयौँ। अहिले मेरो पनि बडैम्माको घर छ अमेरिकामा, जान पिच्छेका महँगा गाडी छन्, नाम चलेका डाक्टर भएका छौँ हामी, बाबुआमालाई पनि पैसा पठाइदिन पुगेको छ। र यति गरेर जीवनलाई हेर्दा त म यति भासिएको छु कि न तल जान सकिन्छ न माथि, बैंकको किस्ता तिर्ने जीवन भएको छ। अहिले मेरा जीवनबाट पहाड हराएको छ, हिमाल हराएको छ, तराईका लह लह फलेका पहेँल पुरधानको सौन्दर्य हराएको छ, गाउँ हराएको छ, सहर हराएको छ, आफन्त हराएका छन्, छोराछोरी पनि हराएका छन् र म नियमित व्यस्त छु। यति व्यस्त छु कि अमेरिकामै रोजा गाडी हाँकिरहेको हुन्छु र एक टुक्रा पाउरोटी टोक्दै पनि हुन्छु। र म त्यो फेसबुके कमेन्टले अहिले स्तब्ध भएको छु। नेपाल नगएको पनि 5 वर्ष भएछ। बाबा यसै साल वैशाखमा 85 लाग्नुभयो, आमा यही असारमा 80 कट्नुभयो, रोगी हुनुहुन्छ। मैले पैसाको खाँचो थाहा पाएसम्म गरेको छैन, काम गर्ने मान्छे पनि राखिदिएको छु, तर मलाई लागिरहेको छ के मैले कर्तव्य निर्वाह गरेँ। र मैले समय निकालेर बाबालाई फोन गरेँ, बाबा अब म नेपाल आउन सम्भव छैन, हजुरहरू अमेरिका आउनु, बस्नै आउनु, म कागज लिएर हजुरहरूलाई लिन आउँछु। बाबा आमाको ग्रीन कार्डको कागज लिएर म सिकागो एयरपोर्टमा उभिएको छु। म ज्यादै खुसी छु, यस मानेमा खुसी छु कि धेरै वर्षपछि नेपाल जाँदैछु र आमा बाबुलाई सधैँका लागि अमेरिका नै ल्याउँदैछु। मेरो यो निर्णयमा मेरी रमाको पनि सहमति छ। आखिर उनी पनि बाबुआमाको स्याहार गर्ने नेपाली संस्कृतिमा जन्मिएकी नहुन्, हुर्किए नहुन्। MBBS त उनले पनि नेपालबाटै गरेर आएकी हुन् नि। छोराछोरी अमेरिकन भए पनि ग्रान्डफा आउने भनेर खुसी भएका छन्। मेरो घर घरेरी नै 10 एकरको छ। कम्पाउन्डभित्र एउटा पञ्चायनको मन्दिर बनाइदिएको छु, नजिकै झरना बनाइदिएको छु, जति रोपे पनि फुल रोप्ने ठाउँ छ, बगैँचा छ, मेरो घरसँगै जोडिएर सार्वजनिक वन छ, बगैँचामा निगालो पनि छ। यहाँ एउटा सभ्रान्त अमेरिकनले उपभोग गरिरहेको सबै सुविधा म उपभोग गरिरहेको छु। बाबा आमालाई एउटा लेटेस्ट मर्सिडिज किनिदिएको छु, कतै घुम्न जानको लागि पटके ड्राइभरको पनि व्यवस्था गरिदिएको छु। अहो यो काठमाडौँ एयरपोर्ट पहिले आउँदा भन्दा झन् बदत्तर पो भएछ। यताउता काम गरिरहेका नेपाली कर्मचारी वा आगन्तुक वा त्यहाँ देखिने नेपालीहरूको अनुहार हेर्दैछु, कागतीको रस निकालेको जस्तो छ। कठै यो पाशुपत क्षेत्रमा खोइ मान्छेको आभा, या त मान्छेले भुँडी पल्टाएका छन् या त सिकुटे छन्, खाने बेलामा बाहिर निकाले जस्ता छन् कोही। म सटासट बाहिर निस्केँ, एउटा राम्रो गाडी बसुन्जेलसम्मका लागि भाडामा लिएँ। जानु थियो जनकपुर, यानि मेरो घर। सिन्धुलीको बाटो लाग्यो भाडाको गाडी। यो यात्रा मेरो पहिलो थियो। मैले बाटो कटनी सोधेँ, कति घन्टामा पुगिन्छ भाइ जनकपुर? ऊ सौम्य देखिन्थ्यो, हाँसेरै उत्तर दियो, खुरकोटमा बाटो बिग्रिएको छ सर, त्यो जाम काट्न पाइयो भने 6 घन्टामा पुगिन्छ, नत्र 9 घन्टा पनि लाग्न सक्छ। जापानले बनाएको बाटो भन्थे त भाइ, तँ पनि भत्क्यो त? मैले उसलाई प्रश्न गरेको थिएँ, अनि उसले पनि हाँसेरै जवाफ दिएको थियो, सर ठुलो गाडी चलाउन नपाइने नियम छ, तर ट्रक, टिप्पर र बस समेत पुलिसलाई घुस खुवाएर चलाइहाल्छन्। अनि के टिक थियो त हजुर? म घर पुगेँ, आमालाई ढोक गरेँ। गाउँका मानिसहरू पनि म जाने बित्तिकै आइहाले। मलाई देखेर चकित भए। बुझ्न काकाले पनि भनिहाले, आरो इतनी सा छोटका बउआ, तनिक लम्बा भगल है, तनिक उज्रो भगल है, और जैना के तैना है ये बबुआ।
घरकै आँगनबाट बाबालाई हेरेँ। 12 बेगेको पुछारको गराको आलीमा बाबा उभिनु भएको थियो। काँधमा कोदालो थियो। लुङ्गीलाई दोबारेर लाउनु भएको थियो। लुङ्गीको छेउबाट हवाङ्लाङ्गे टाटेकट्टुको तल्लो भाग प्रष्टै देखिन्थ्यो। मधेसको कमेज लगाउनु भएको थियो। शिरमा भने ढाका टोपी थियो। बाबा पनि घर आउनुभयो। मैले बाबाको हिले भए पनि खुट्टैमा ढोगेँ। बाबा भन्दै हुनुहुन्थ्यो, आ पर्दैन, खुट्टा हिलै छ। मलाई थाहा छ बाबा कायदा कानुनको पारखी हुनुहुन्छ। गाउँका कसका छोरा सहरबाट आएर आफ्नो बा आमालाई खुट्टामा ढोक्दैनन्। बाबालाई कण्ठै हुन्थ्यो। बाबालाई रिस उठ्यो भने भनिहाल्नुहुन्थ्यो, छडुल्लाहरू 2-4 अक्षर के पढे, के एउटा जागिर खाए, सुकुलगुन्डा भइहाल्छन्। आफूलाई जन्म दिने बाबुआमाका खुट्टा छुँदा पनि पाप लाग्छ जस्तो गर्छन् ए। गाउँभरिका मानिसहरू आउने क्रम जारी रह्यो। हुँदा हुँदा पल्लो गाउँबाट पनि मानिसहरू आउन थाले। उनीहरू बाटोमा कराउँदै हिँड्थे, चल रे सुमन्तिया, चन्द्रकान्त के बेटा एले है, ऊ त अमेरिका में बड़का डॉक्टर भगल है। अहो कस्तो सभ्यता होला। अमेरिकामा त पल्लो घरकोले पनि डाक्टर भनेर चिन्दैन होला। यहाँ त खर्लप्पै टोलै उर्लिएको छ। स्वाभाविक आत्मीयता छ। राति मैले बाबा आमाको पेपर देखाएँ। कम्प्युटरको स्क्रिनमा अमेरिकाको घरको फोटोहरू देखाएँ। यो तपाईहरूको कोठा, यो मन्दिर, यो नुहाउने झरना, तातो पानी, चिसो पानी, यो गाडी, यो ड्राइभर आदि आदि। म बुझिरहेको छु बाबा ध्यान दिइरहनु भएको छैन, तर पनि हेर्दै हुनुहुन्छ। 1 महिना पछिको टिकट लिएको थिएँ। बाबा आमालाई गाडीमा हालेर सम्भव भएका तीर्थस्थलहरू घुमाएँ। अब मेरा बाबा आमा अमेरिका बसाइ सर्दै जाने कुराले गर्दा गाउँमा एक प्रकारको नरमाइलो भएको थियो। फेरि भेटिने हो होइन भन्ने लागेर होला टाढा टाढाबाट आफन्तहरू भेट्न आइरहनु भएको थियो। म अनुभूत गरिरहेको छु कि बाबा खुसी हुनुहुन्न। गुवालीमा बाँधेको सिलेबी गाईलाई घरि न घरि सुम्फ्याउनुहुन्छ, घाँस पराल हाल्नुहुन्छ। बाबालाई देख्ने बित्तिकै सिलेबी गाई डुवा गरेर कराउँछ। बाबा हिँडेको बाटो हेरिरहन्छ। बाँसको झ्याङ, घरभन्दा केही परको पोखरी र त्यसका डिलमा लहरै सुसाइरहेका ताडीका रुखहरू हेरिरहनुहुन्छ। राति घरका मान्छे मात्र थियौँ। बाबाले भन्नुभयो, रे बउवा, नगए हुन्न, गएकै त हो नि, हेरेकै त हो नि, देखेकै त हो नि। मान्छे र गाडीको सहर र फेरि यो यत्रो सृष्टि त्यसै नासेन दिनु त। मैले बाबालाई गौर गरेर हेरेँ। दम आएको छ। अलिकति हिँड्दा सुहाँ सुहाँ गरिरहनु भएको छ। तेज मात्र बाँकी छ, बल छैन। तृष्णा मात्र बाँकी छ, भोग छैन। आत्मीयता मात्र छ, पहुँच छैन। माया छ, काया छैन। चाहना छ, तर समय थिएन। र पनि बाबा लुकाइरहनु भएको थियो। राम्रो औषधि गरे अझै केही वर्ष उहाँ ठिकठाक हुने सम्भावना थियो। यसै गरी आमालाई हेरेँ। आमा त त्यसै पनि रोगी, थरथर काम्दै खाना पकाइरहनु भएको थियो। अनुहारभित्रको मुजाभित्र पनि पोतो लागेको थियो। खासमा भन्ने हो भने औषधिकै भरमा हुनुहुन्थ्यो। उमेरगत कारणले चाहेर पनि नियमित औषधि सेवन गर्न सक्नुहुन्थेन। म एक्लो छोरो, न दिदी न बहिनी। र म अमेरिकामा यस्तो अवस्थामा थिएँ कि म चाहेर पनि आउन सक्ने थिइनँ। मैले सबै कुरा सर्लङ्ग पारेर छिमेकी आफन्त सबैको जानुपर्छ भन्ने सुझाव रह्यो। मेरा बा भन्दा पनि जेठा महतो ठुलो बाबाले यहाँसम्म भनिदिनु भयो, इस संसार एक दिन छोड़े के जाए के है। नेपाल आ अमेरिका एकैटा बात है, एकैटा पृथ्वी माता। धियापुता जते ल्याजेते ओते जा पर्ते, की करबे त चन्द्रकान्त बाबु। महतो ठुलाबाले पनि भनिदिएपछि बाबा यो कुरामा अलि गल्नुभयो। टिकटको दिन नजिक आयो। म बाबाको गति हेरिरहेको थिएँ। आउने मान्छे बधाई दिन्थे। उहाँ बाँसको झ्याङमा टोलाएर हेर्नुहुन्थ्यो। 12 बेगेको पुछारको गौरव उहाँलाई खुबै प्रिय थियो। लुरुकान्तलाई अराई पराई गर्दै हुनुहुन्थ्यो। जाने दिन आयो। सुटकेस तयार थियो। आँगनमा गाडी पनि तयार थियो। बाबा एकाएक छिमेकी जीवत शाहसँग कराउन थाल्नुभयो। रे जेबसबा, नहीं जेबे हमरा यतै मर देही, हम मर जेबे त फेंक देही कमला में, नहीं कर भी यते काज। धन्यवाद।
रचना मिति 25 अगस्त 2017, सान एन्टोनियो, टेक्सस।